Hello everyone, Namaste. Welcome to Kobo Toolbox Code Training. यो ट्रेनिङ भिडियो चाहिँ हामी तीनटा भिडियोमा बनाउँछौँ। पहिलोमा चाहिँ एकदमै बेसिक थ्योरी हो, एकदमै सर्ट भिडियो हुन्छ। यसमा हामी कोबोको अलिकति कन्सेप्टको कुरा गर्छौँ। त्यसपछि हामी दोस्रो भिडियोमा चाहिँ अलिकति प्र्याक्टिकल्ली कोबोमा कसरी हामी क्वेसनहरू बनाउँछौँ, फर्महरू कसरी बनाउँछौँ भन्ने कुराको प्र्याक्टिकल चाहिँ हामी सेकेन्ड भिडियोमा गर्छौँ। र थर्ड भिडियोमा चाहिँ फोनमा डेटा कलेक्सन चाहिँ हामी कसरी गर्छौँ, फोनबाट कसरी सबमिट गर्छौँ, त्यसपछि एनालाइसिस कसरी गर्छौँ भन्ने कुरा चाहिँ हामी तेस्रो भिडियोमा गर्छौँ। सो वेलकम। स्टार्टिङ अफ सबभन्दा पहिला त कोबोको अलिकति हामी ब्याकग्राउन्ड बुझौँ, कोबो के को लागि युज गरिन्छ, किन युज गरिन्छ भन्ने बारेमा। यो चाहिँ एकदमै राम्रो कोबोको एउटा पक्ष के छ भन्दा यो चाहिँ एउटा फ्री सफ्टवेयर हो। इट इज युज्ड फर डिजिटल फिल्ड डेटा कलेक्सन र यो चाहिँ हामीले मोबाइल डिभाइसेस वा ल्यापटप कम्प्युटर जेमा पनि प्रयोग गर्न सक्छौँ। र यो कहिले कहाँबाट क्रिएट भएको यसको ओरिजिनको कुरा गर्नु पर्दा चाहिँ इट वाज क्रिएटेड बाई रिसर्चर्स हार्वर्ड युनिभर्सिटीको रिसर्चरहरूबाट चाहिँ स्पेसली फिल्ड बेस्ड जति पनि रिसर्चको काम हुन्छ, सर्वे हुन्छ, एमएनईको मोनिटरिङ इभ्यालुएसनको कामहरू हुन्छ त्यसको लागि र साथसाथै ह्युमेनिटेरियन अर्गनाइजेसन्स डेभलपमेन्ट अर्गनाइजेसन्सहरू पनि युजको लागि चाहिँ यो कोबो टुल बक्स चाहिँ डिजाइन भएको थियो। कोबोमा डेटा क्यान बी कलेक्टेड इन्टरनेट एक्सेस नहुँदा पनि हामीले डेटा कलेक्ट गर्न सक्छौँ। सो इट मेक्स इट कम्प्याटेबल विथ इभन च्यालेन्जिङ इन्भाइरोमेन्ट्स होइन। इभन नेपाल जस्तो ठाउँमा एकदमै डाँडा पाखा होइन, अब नजिकै कतै हामी इभन मकवानपुरकै डाँडामा जाँदा पनि हामीसँग इन्टरनेट नहुन सक्छ, कतै बत्ती नै नहुन सक्छ, कर्णाली सुदूरपश्चिम। सो यस्तो बेलामा पनि हामीले चाहिँ फोनको माध्यमबाट इन्टरनेट एक्सेस नहुँदा पनि हामीले डेटा कलेक्ट गर्न सक्छौँ। त्यसपछि अर्को अरू पनि थुप्रो यस्तो सफ्टवेयरहरू छन् होइन। कोबो टुल बक्स नै वाट मेक्स इट युनिक, वाइ सुड वी अप्ट फर इट भन्नुपर्दा चाहिँ इट्स युजर फ्रेन्डली, इट्स भेरी इजी टु युज। तपाईँहरूले एकचोटि बनाउनु भएपछि तपाईँहरूले बिर्सिनु हुँदैन होइन, एकदमै सजिलो छ यो बनाउनको लागि। द फर्म्स क्यान बी ट्रान्सलेटेड इन्टु एनी ल्याङ्ग्वेज पनि, अब जस्तै इङ्ग्लिसमा पनि र नेपालीमा पनि साइड टु साइड चाहिँ हामीले फर्मलाई हेर्न मिल्छ। इट क्यान बी ट्रान्सलेटेड। यसको अर्को राम्रो पक्ष त्यो पनि छ, त्यसैले हामीले क्वेसन सोध्ने बेलामा चाहिँ हामीले नेपालीमै पनि क्वेसनहरू बनाएर चाहिँ सोध्न सक्छौँ। एक्सेलमा यो कम्प्याटेबल छ, हामीले एक्सेलमा एक्सपोर्ट गरेर फर्दर एनालाइसिस गर्न सक्छौँ र सबमिसन गर्न पनि यो त्यस्तो झन्झटिलो छैन, जस्ट वान स्टेपको चाहिँ यो सबमिसन प्रोसेस चाहिँ रहन्छ। त्यसपछि यसको अर्को एडभान्टेज भनेको चाहिँ इररहरू चाहिँ यसले एकदमै कम गर्छ। किन भन्दा चाहिँ यसमा चाहिँ स्किप लजिक र भ्यालिडेसन क्राइटेरियाहरू हुन्छ होइन। तपाईँहरूले यदि पहिला इपिडेटा, इपिइन्फो जस्तो सफ्टवेयरहरू चलाउनु भएको छ भने पनि तपाईँहरूले यसको बारेमा अलिकति थाहा पाइसक्नु भएको छ होला। र कोबोमा पनि त्यसै गरी नै हामीले चाहिँ भ्यालिडेसन क्राइटेरिया स्किप लजिक लगाउन सक्छौँ। त्यसले चाहिँ इररहरू, डेटा कलेक्सनमै हुने इररहरूलाई चाहिँ एकदमै धेरै रिड्युस गर्छ। त्यसपछि चाहिँ यसले जेनेरेट गर्ने डेटाको सबैको एउटा युनिफर्म रेस्पोन्स स्टाइल हुन्छ होइन, त्यसैले पनि पछि एनालाइसिसमा पनि सहज हुन्छ। र इमिडिएट डेटा सेन्डिङ, अब म यहाँ छु, सपोज म सुर्खेत बसेर काम गर्छु रे र मेरो डेटा कलेक्सन, मेरो रिसर्च बेस्ड एक्टिभिटी चाहिँ कतै सुदूरपश्चिमतिर भइरहेछ र अथवा काठमाडौँमा भइरहेछ भने पनि अहिले भर्खर ट्र्याक गरेर चाहिँ ल डेटा ठाउँको ठाउँ कलेक्ट गर्ने डेटा चाहिँ उताबाट कसैले काठमाडौँबाट कलेक्ट गरिरहेको छ भने पनि म यहाँ सुर्खेत बसेर चाहिँ थाहा पाउन सक्छु। सो इमिडिएट डेटा सेन्डिङ पनि यसको एउटा एडभान्टेज हो। सो यो सबै कुराले चाहिँ के हुन्छ भन्दा चाहिँ कामको कुनै पनि रिसर्च प्रोजेक्टको कुनै सर्वे होस्, कुनै एमएनईको एक्टिभिटी होस्, ओभरअल चाहिँ इफिसियन्सी चाहिँ एकदमै धेरै इन्क्रिज गर्छ। त्यसपछि कोबो टुल बक्सले कसरी काम गर्छ त, हाउ डज कोबो टुल बक्स वर्क भन्ने कुरामा मैले यहाँ तीनटा स्टेपमा चाहिँ ओभरअल क्याटेगोराइज गरेको छु होइन। अब यो प्र्याक्टिकल गरेर बुझ्ने कुरा हो, त्यही पनि अलिकति सुरुमै थ्योरीको प्रोसेस एउटा बुझ्यो भने चाहिँ पछि प्र्याक्टिकल गर्दा पनि अलि सजिलो हुन्छ। फर्स्ट स्टेपमा चाहिँ फर्म बनाउनु पर्छ। फर्म बनाउनलाई के गर्नु पर्यो, सुरुमा www.kobotoolbox.org मा गएर तपाईँहरूले साइन अप गर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो अकाउन्ट बनाइसकेपछि चाहिँ लगइन टु क्रिएट फर्म्स, त्यसपछि तपाईँले लगइन गरेर फर्म क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले एउटा क्रिएट फर्ममा चाहिँ एउटा नयाँ प्रोजेक्ट बनाउनुहुन्छ
नयाँ प्रोजेक्ट तपाईँले बिल्ड फ्रम स्क्रच पनि गर्न सक्नुहुन्छ अथवा कुनै टेम्प्लेट अथवा एक्सएलएस फर्म अलरेडी छ भने त्यसको आधारमा पनि बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले प्रोजेक्टको डिटेल्सहरू फिल गर्नुहुन्छ। प्रोजेक्टको नेम, यसको डिस्क्रिप्सन, सेक्टर, कन्ट्री चाहिँ तपाईँले फिल गरेर त्यसपछि प्रोजेक्ट क्रिएट गर्नुहुन्छ। त्यसपछि तपाईँले एउटा प्रोजेक्ट तपाईँले बनाइसकेपछि अब यसको गुदी भर्नु पर्यो। गुदी भनेको यसको प्रश्नहरू, क्वेसन्सहरू हुने गर्छ होइन। यहाँ एउटा मैले मेरो म इङ्गेज भएको प्रोजेक्टको एउटा स्क्रिनसट पनि राखेको छु। तपाईँहरूले यसै गरी चाहिँ अब क्वेसनहरू तपाईँहरूले फिलअप गर्दै जानुपर्छ। त्यसपछि तपाईँले सबै क्वेसनहरू राखिसक्यो, भ्यालिडेसन क्राइटेरियाहरू राखिसकेपछि चाहिँ तपाईँले फर्म डिप्लोय गर्नुपर्छ। फर्म डिप्लोय गरेपछि बल्ल चाहिँ डेटा कलेक्सन चाहिँ गर्न मिल्छ। र कोबोको एउटा एकदमै राम्रो अर्को एउटा पक्ष भनेको के छ भन्दा चाहिँ तपाईँले प्रोजेक्ट चाहिँ सेयर गर्न मिल्छ। यसको अर्थ चाहिँ के छ भने जस्तै मेरो टिममा 5 जना छ भने चाहिँ हामी 5 जना मिलेर चाहिँ एउटा प्रोजेक्ट हामी अलग अलग ठाउँमा बसेर काम गरिरहेको छौँ भने पनि प्रोजेक्ट चाहिँ हामीले सेयर गर्न सक्छौँ र कसैलाई चाहिँ हामीले भ्यूको मात्रै एक्सेस दिन्छौँ होला अथवा कसैलाई एडिटको एक्सेस दिन्छौँ होला, कसैलाई फर्मको डेटा नै डिलिट गर्ने एक्सेस दिन सक्छौँ होइन। सो विभिन्न खालको एक्सेसहरू मान्छे हेरिकन होइन एउटा पार्टिकुलर मान्छेको एउटा प्रोजेक्टमा के रोल छ त्यसको आधारमा चाहिँ हामीले उसलाई चाहिँ एक्सेस गर्न सक्छौँ एन्ड वी क्यान वर्क इन अ टिम। टाढा टाढा भए पनि हुन्छ नि रिमोटली चाहिँ हामी वी क्यान वर्क इन अ टिम। त्यसपछि हामीले फर्म बनायो, क्वेसन बनायो, हाम्रो टिममा सेयर गर्यो, वी हेभ फाइनलाइज्ड इट। त्यसपछि अब के गर्नु पर्यो, डेटा कलेक्सन। स्टेप 2 इज युजर सबमिट द डेटा। र डेटा सबमिट गर्नको लागि कोबोको अकाउन्ट बनाउनु पर्छ भन्ने छैन। जस्ट लिङ्क भयो भने उहाँहरूले आफ्नो स्मार्टफोन, ट्याब्लेट, कम्प्युटर जताबाट पनि गर्न सक्नुहुन्छ अथवा एन्ड्रोइड डिभाइसमा चाहिँ हाम्रो गुगल प्ले स्टोरमा चाहिँ कोबो कलेक्ट एप भन्ने छ। त्यसबाट चाहिँ हामीले अकाउन्ट क्रिएट गरेर पनि फर्दर डेटा कलेक्सन गर्न सक्छौँ। त्यसपछि हामीले जुन हामीले फर्म बनाइसकेका हुन्छौँ त्यसको चाहिँ हामीले कि त युआरएल क्लिक गर्नु पर्यो कि त आफ्नो अकाउन्ट खोलेर गेट ब्ल्याङ्क फर्ममा क्लिक गरेर चाहिँ फर्मको चाहिँ त्यसरी एक्सेस पाउन सक्छौँ। अब अहिले चाहिँ तपाईँहरू बुझिराख्नुहोस्। यसको चाहिँ पार्ट 2 भिडियोमा चाहिँ हामी डिटेलमा कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले साइड टु साइड प्र्याक्टिस गर्छौँ। त्यसपछि सबमिट द डेटा इन्टु द फर्म। उहाँहरूले अब सेल्फ एडमिनिस्ट्रेड हुन्छ कि आफैले सोधेर हुन्छ। सो युजर्सहरूले चाहिँ डेटा सबमिट गर्नुहुन्छ र इन्टरनेट कनेक्सन छ भने ठाउँको ठाउँ सबमिट गर्न मिल्छ, छैन भने पछि सबमिट गर्छु भने पनि स्टोर गरेर राख्न मिल्छ र एकचोटि इन्टरनेट एक्सेस भएपछि चाहिँ एकैचोटि सबमिट गर्न सकिन्छ। अब फाइनल स्टेप भनेको चाहिँ डेटाको एनालाइसिस हो। सो वान्स द डेटा हेभ बिन सबमिटेड एउटा एकदमै राम्रो पक्ष के छ भन्दा चाहिँ कोबोमा डिस्क्रिप्टिभ इन्फर्मेसन लाइक ग्राफ्स, चार्ट, फ्रिक्वेन्सी चाहिँ कोबोले आफै जेनेरेट गरिदिन्छ होइन। सो यसमा चाहिँ कुनै पनि एक्स्ट्रा एफर्टै लागेन। त्यस कारणले चाहिँ वान्स द डेटा हेभ बिन सबमिटेड वी क्यान युज एकदम इजिली चाहिँ टेबल र ग्राफ्स बनाएर चाहिँ एनालाइज गर्न सक्छौँ। So this is the basics for the Kobo Toolbox and just a theoretical concept. So please watch part 2 of the video for bringing out the more of how to move on into the analytical aspects, practical aspects of the analysis and how